नमस्कार। आजको यो भिडियोले अलिक फरक प्रसंग बोकेको छ। यो भिडियोमा म केही इतिहासका घटनाक्रमहरू देखाएर भारतले नेपाललाई किन हेप्छ र कसरी हेप्छ, अहिले मात्रै हेपेको हो कि यो पहिला पनि यस्तै थियो, कतै यो हेपाइ हाम्रै आफ्नै मान्छेहरूको कारणले त भइरहेको छैन, कतै हामी नै यसका भागीदार त छैनौं भन्ने कुराहरू इतिहासका विभिन्न कालखण्डका घटनाक्रम र उदाहरण दिएर सिधा भाषामा सबैले बुझ्ने गरी सम्झाउने कोसिस गर्नेछु। यो भिडियोमा केही देशभक्ति बोलेको छ, केही पराधीनता विरुद्धका आवाजहरू बोलेका छन्, धेरै ठाउँमा भारत विरुद्धका फ्याक्टहरू पनि छन्। डिस्क्लेमरको रूपमा म अहिले नै भनिदिन्छु कि यदि तपाई सच्चा देशभक्त हुनुहुन्छ भने तपाईको रगत उम्लिने सम्भावना छ नेपाल हेपिएको देखेर। यदि तपाई भारत परस्त हो भने पनि रगत उम्लिन सक्छ भारतलाई औंला ठड्याएको देखेर। यो भिडियो कसैलाई भड्काउन र अराजकता बढाउनको लागि नभई सत्य तथ्य पस्किन र एजुकेसनल पर्पजले बनाएको हुनाले त्यसै अनुरूप लिनु हुन म अनुरोध गर्दछु। र मलाई के आशा छ भने यो भिडियोको अन्त्यसम्ममा तपाईलाई नेपालको इतिहासको एउटा कालखण्ड स्पेशल्ली 2007 देखि 2017 को बीचमा के चलखेलहरू भएका थिए भन्ने एउटा सच्चा नेपालीको नाताले बुझ्नुपर्ने तपाईको कर्तव्य र अधिकार हुन आउँछ। त्यही कुरो मैले यहाँनिर बुझाउने कोसिस गर्दैछु। यदि मेरो च्यानलमा नयाँ आउनु भएको छ भने मेरो नाम टंक दाहाल, म पेशाले सफ्टवेयर इन्जिनियर। जेनरली मैले चाहिँ टेक्निकल क्रिप्टोकरेन्सी स्टकहरुसँग किनबेच सम्बन्धी भिडियोहरू ल्याउँछु, केही समसामयिक विषयहरुमा पनि भिडियो ल्याउँछु। इतिहास र राजनीतिलाई केलाएर मैले बनाएको यो पहिलो भिडियो हो। कस्तो लाग्यो मलाई तल कमेन्टमा भनिदिनु होला। यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला, साथीको बीचमा पुर्याउनको लागि शेयर पनि गरिदिनु होला। आउनुस् विषय प्रवेश गरौँ। सुरु गरौँ राणा शासनदेखि। जंगबहादुरले विरोधीहरू सखाप पारी कोत र भण्डारखाल पर्व मार्फत खुनमाथि विजयोत्सव मनाएर शक्ति हत्याएपछि सुरु भएको जहानिया शासनको 104 वर्षसम्म राजा अर्थात श्री 5 नाम मात्रैको हुने र सबै राजकाज प्रधानमन्त्री अर्थात श्री 3हरूले गर्ने परिपाटीको सुरुवात भयो। आफ्ना भाइहरू र सन्तानहरू मात्रै रोल क्रममा रहने सिस्टमको सुरुवात भयो, जसलाई हामी राणा शासन भनेर चिन्छौं। नेपालको दरबारभित्र राजा रानी अनि भाइ भारदारहरूको फुटमाथि खेलेर राणाकाल सुरु भएको जस्तै नेपाल बाहिर चाहिँ ठिक त्यसै बेला विश्वभरि नै ब्रिटिसहरूको साम्राज्य बढिरहेको थियो अनि हाम्रो दक्षिण छिमेकी भारतमा पनि उनीहरूकै शासन थियो। हाम्रा वीर बहादुर पुर्खाहरूले पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म पुर्याएको विशाल भूभाग, जसलाई हामी ग्रेटर नेपाल भनेर पनि चिन्छौं, त्यसलाई तत्कालीन इस्ट इन्डिया कम्पनी अर्थात ब्रिटिस शासकहरूसँग भएको सुगौली सन्धि र त्यस मार्फत गुमाउनु परेको ठूलो भूभागको पीडाको घाउ अहिलेसम्म पनि प्रत्येक नेपालीहरूलाई छातीभित्र दुखिरहन्छ, जसपछि नेपाल अहिलेको अवस्थामा खुम्चिन पुगेको छ। धेरै नेपालीहरू अहिले पनि सुगौली सन्धि भारतसँग नभई तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको र उनीहरूले गरेका सबै सन्धि सम्झौता भारत स्वतन्त्र भएसँगै खारेज भइसकेकोले नेपालले पनि आफ्नो भूभाग फिर्ता पाउनुपर्छ भन्ने चाहन्छन्। तर कूटनीतिक स्तरबाट बोल्ने हिम्मत अहिलेसम्म कसैले गर्न सकेको छैन भने यस विरुद्ध बोल्दा महाशक्ति बन्ने होडमा लागेको भारत रिसाउला भन्ने डर सबैलाई छ। जनताहरूको बीचबाट केही आवाजहरू उठेका छन्, तर ती आवाजहरू दबिए झैं मात्रै छ। त्यही बेलातिर जाउँ अब हामी, जुन बेलामा भारतमा अंग्रेजहरूको शासन थियो, नेपालमा राणाहरूको शासन थियो। त्यसैबीच भारतमा सैनिक विद्रोह भयो। त्यो विद्रोह दबाउनको लागि ब्रिटिस शासकहरूलाई सहयोग गरे बापत नेपालका गुमेका भूभागहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पछि नेपालले फिर्ता ल्याएको र जंगबहादुर त्यो बेला बेलायत भ्रमणमा जाँदा उनले पाएको राजकीय सम्मानबाट पनि नेपालका राणा र ब्रिटिस शासकहरू बीच कतिको राम्रो सम्बन्ध थियो भन्ने कुराको अड्कल सजिलै काट्न सकिन्छ। भारतमा अंग्रेज रौन्जेलसम्म नेपालबाट राणा हटाउन सकिँदैन भन्ने हेका त्यसबेला सबैलाई थाहा थियो। त्यसैले साना साना जनस्तरबाट केही मुभमेन्टहरू सुरु भए पनि संगठित रूपमा बोल्ने र लेख्ने अथवा आन्दोलन गर्ने हिम्मत कसैले पनि जुटाउन सकेका थिएनन्। केही मानिसहरूले बोल्ने हिम्मत गरे पनि उनीहरूलाई मृत्युदण्ड दिइन्थ्यो। समय कोल्टे फेर्दै गयो। ईस्वी सम्वत 1947 को हाराहारीतिर भारतमा स्वतन्त्रता संग्रामको आगो दन्किँदै थियो बिस्तारै। जब त्यो भारतको स्वतन्त्रता संग्रामको आगो बल्न थाल्यो, नेपालका तत्कालीन प्रजा परिषद पार्टी र केही पछि बीपी कोइरालाले खोलेको नेपाली नेशनल कांग्रेस, जो पछि टुट्दै फुट्दै जोडिँदै नेपाली कांग्रेस बन्यो, उनीहरूले भारतको स्वतन्त्रता संग्राममा खुलेरै सहयोग गरे। ती पार्टीहरू भारतमै स्थापना पनि भएका थिए, किनभने नेपालमा पार्टी स्थापना गर्ने माहौल त्यति बनिसकेको थिएन। सुनिन्छ ती पार्टीहरू र इन्डियाका ठूला ठूला नेताहरूको बीचमा अमुक र मौखिक सम्झौता पनि भएको थियो रे, जसमा नेपालका तत्कालीन नेताहरूले भारतलाई उनीहरूको स्वतन्त्रता संग्राममा सहयोग गर्ने, त्यसबापत
भारत स्वतन्त्र भएपछि भारतले नेपालबाट राणा धपाउनको लागि सहयोग गर्ने। यो कन्स्पिरेसी थ्योरी मात्रै हो अझै पनि। तत्कालीन ती पार्टीका सदस्यहरू जस्तै बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर लगायतले त्यो बगत भारतमै बसेर भारतको स्वतन्त्रता संग्राममा सहयोग गरेको र नेहरू, मोरारजी देसाई जो पछि भारतका प्रधानमन्त्री र माथिल्लो ओहदाका शासकहरू पनि बने, उनीहरूसँगै निकै नै उठबस र निकटता थियो भन्ने कुरा हेर्न र पढ्न अझै पनि पाइन्छ। बीपी को आत्मवृत्तान्तमा पनि यो कुरो बारम्बार उल्लेख गरेको देखिन्छ। जब भारत स्वतन्त्र भयो अर्थात् सन् 1947, राणाहरूलाई सहयोग गर्ने ब्रिटिसहरूको बहिर्गमन र राजालाई सहयोग गर्ने र राणा विरोधी प्रजा परिषद र राष्ट्रिय कंग्रेसहरू बिस्तारै अब नेपाललाई पनि राणाहरूबाट स्वतन्त्र बनाउनु पर्छ र यसमा भारतले सहयोग गर्नुपर्छ भन्न थाले। यसका लागि धेरै प्रयासहरू भए जसमा भारतको पूर्ण समर्थन थियो। राजा बिना यो प्रयास सम्भव हुँदैन भन्ने भारत र आन्दोलनकारी दल सबैलाई थाहा थियो, तर त्यसबेला राजासँग सम्पर्क स्थापित गर्ने उपाय त्यति सजिलो थिएन। किनभने राजाले बाहिरी संसारको कुरा थाहा नपाउन्, जनताहरूसँग उठबस गर्न नपाउन् भनेर सुरा र सुन्दरीमै रमाउन् भनेर व्यवस्था दरबारभित्रै मिलाइएको हुन्थ्यो। राजालाई बाहिरका मान्छेहरूसँग गफ गर्न र सूचना आदान प्रदान गर्ने छुट थिएन। यसै सिलसिलामा एरिका एन्ड द किङ भन्ने पुस्तकका अनुसार त्रिभुवनकी रानीको उपचार गर्न दरबार आएकी एक ब्रिटिस तर भारतमा बसोबास गर्दै आएकी विदेशी नागरिक एरिकाले राजा त्रिभुवन र तत्कालीन भारतीय राजदूत सुरजित सिंह बीच गोप्य संवादको व्यवस्था मिलाइदिएपछि राजा नेपाल स्थित भारतीय दूतावासमा शरण लिने अनि बाँकी काम भारतले सहयोग गर्ने भन्ने सम्झौता भएको देखिन्छ। यसै अनुसार राजा त्रिभुवन सपरिवार सहित शिकार खेल्ने बाहनामा राजदरबारबाट जंगलतिर जाने प्लान बन्यो र त्यसै बीचमा बाटैमा पर्ने भारतीय राजदूतावास भित्र पसेर शरण माग्ने एक किसिमको सहमति भयो। दरबार छाडेर भारतीय दूतावासमा शरण लिन जाँदा राजा महेन्द्र, वीरेन्द्र लगायत सबै परिवारलाई लिएर गएका थिए, तर ज्ञानेन्द्र भने दरबारमै छुटेका थिए। यसरी राजा नै विदेशी शक्तिको चंगुलमा फसेको, भारतले उक्साएको र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले राजा त्रिभुवन सहित सबैलाई गद्दार र भगौडा घोषित गरी ज्ञानेन्द्रलाई राजा घोषणा गरेका थिए। 1950 नोभेम्बरतिरको कुरा हो। तर त्रिभुवन चाहिँ भारतको शरणमा पुगिसकेको हुनाले भारतमा चाहिँ अंग्रेजहरू हटिसकेको र भारतमा चाहिँ नयाँ प्रधानमन्त्री आइसकेको कारणले गर्दाखेरि भारतले पनि राणाहरू हटाउने तर्फै जोड दियो र भारतले मोहन शमशेरको त्यो उर्दीलाई मान्यता दिएन। यसै समयमा जनस्तरबाट पनि राजाको कदमको समर्थन गर्दै आन्दोलन सुरु भयो जो पूर्व नियोजित थियो। यसले आगोमा घिउ थप्ने काम भयो अनि केही समयपछि राणाहरू घुँडा टेक्न बाध्य भए, अर्थात् राणा शासनको अन्त्य हुने भयो। विश्वस्त सूत्रहरू भन्छन् त्यसबेला राणाहरूलाई नेहरू, त्यसबेलाका प्रधानमन्त्री, भारतका प्रधानमन्त्री नेहरूले नेपाल भारतमा मिसाउने भए तिमीहरूलाई नै जिताउने उपाय मसँग छ भनेर राणाहरूसँग केही गोप्य सहमति गर्न चाहेका थिए। तर राणाहरूले नमानेको कुरा गाईगुई नेपालभित्र अहिले पनि सुनिन्छ, तर प्रमाण कतै पनि भेटिँदैन। तर सत्य के हो भने राणाहरूले भारतले भनेको मानेको भए त्यो बेला राजतन्त्र त्यति सजिलै आउने थिएन। त्यसैले प्रजातन्त्र ल्याउन भारतले सहयोग गरेको पक्का हो, तर भारतले नेपाललाई माया गरेर होइन, उसका केही निहित स्वार्थहरू थिए भन्ने कुरा पछि बिस्तारै बिस्तारै खुल्दै गए, जुन कुरो म एकछिनमा बताउने छु। त्यसपछि राणा शासन ढल्यो। भारतको मध्यस्थतामा राजा, राणा र कांग्रेसको बीचमा एउटा सहमति भयो जस अनुसार राजामा सम्पूर्ण अधिकार निहित हुने, राणा र कांग्रेसको बीचमा आधा आधा संख्यामा भागवण्डा हुने गरी मन्त्रीमण्डल गठन भयो। त्यस बखत बनेको मन्त्रीमण्डलमा मोहन शमशेर प्रधानमन्त्री थिए, रक्षा मन्त्री पनि राणा तर्फकै थिए भने बीपी कोइराला गृहमन्त्री र गणेशमान सिंह उद्योग मन्त्री बनेका थिए। अब भारतकै छत्र छायामा र भारतकै निगाह बक्स भएर आएको त्यसबेलाको त्यो प्रजातन्त्र भएको कारणले गर्दा त्यसपछि भारतको नाङ्गो हस्तक्षेपको सुरुवात भयो। त्रिभुवन भारतकै आशीर्वादमा दोस्रो पटक राजा बनेका थिए भने कांग्रेसका मन्त्रीहरू भारतमै राजनीति गरेर उसकै कृपाले मन्त्री बनेका थिए। राणा शासन भारतले नचाहेको भए जाने थिएन, त्यसकारण भारतलाई श्रेय दिनुपर्ने आधार पनि थियो। त्यसैले भारतको हात सधैँ माथि परिरह्यो, कहिले राजापट्टि ढल्किने कहिले अर्कोपट्टि ढल्किने। जे गर्दा भारतले आफ्नो भलो देख्छ भारत त्यतै ढल्किन थाल्यो। अनि विभिन्न किसिमका हस्तक्षेपहरू हुँदा पनि ठुलो ठुलो हेर्ने सिवाय न त राजाले केही गर्न सके, न त कांग्रेसले केही गर्न सक्यो, न त अरू कुनै मन्त्री अथवा जनताहरूले केही गर्न सके। सायद नेपाल त्यो बेलामा जति पराधीन कहिल्यै पनि भएको थिएन होला। एकातिर राणाबाट स्वतन्त्रता भएको खुसियाली थियो भने अर्कोतिर भारतको बढ्दो हस्तक्षेप। मैले यो स्क्रिनमा देखाएको एउटा ट्विट हेर्नुभयो भने त्यसको केही झलक अहिले पनि इन्डियन शासकहरूको दिमागमा छ भन्ने कुरा देखाउनको लागि यो काफी छ।
यसमा सुब्रमण्यम स्वामी भन्ने भारतीय राज्यसभाका एक सदस्य, उनी पूर्व मन्त्री पनि थिए। उनी भन्दैछन् कि त्यो बेला त्रिभुवन भारतमा आएको बेला जब नेपालमा राणाहरूको शासन थियो, राणाहरूले नेपाललाई भारतमा मिसाउन अनुरोध गरेका थिए, तर नेहरूले त्यो कुरो मानेनन् भनिएको छ। विभिन्न समयका घटनाक्रम हेर्दा यो सरासर झुटको खेती हो भन्ने देखिन्छ। त्यसका प्रशस्त प्रमाणहरू छन्। यो ट्विट देखाउनुको अर्थ के हो भने अझैसम्म पनि त्यो बेलाको भारतीय मेन्टालिटी अहिलेसम्म पनि गएको छैन भन्ने कुरो देखिन्छ। त्यो बेला जति बेला त्रिभुवन राजा थिए, कांग्रेस र राणाहरूको चाहिँ मिलिजुली सरकार थियो अथवा त्यसको हाराहारीमा भारतले दरबारभित्रै भारतीय सेक्रेटेरिएट तैनात गरेको थियो अथवा सचिवालय स्थापना गरेको थियो। नेपालको दरबारभित्र मन्त्री परिषदको बैठक हुन्थ्यो। प्रत्येक बैठकमा भारतीय सरकारका प्रतिनिधि नभइकन बैठक सुरु पनि हुँदैन थियो, अन्त्य पनि हुँदैन थियो। बैठकमा हुने गरेका प्रत्येक निर्णय भारतले यस भने यस हुन्थ्यो, नो भने नो हुन्थ्यो। यसरी प्रशासनमा, मन्त्रीमण्डलमा, सुरक्षा तथा आर्मीमा सबै ठाउँमा भारतको खुल्लमखुल्ला हस्तक्षेप भयो। कसैले रोक्न त परै जाओस्, बोल्नेसम्म कसैले पनि हिम्मत गर्न सकेनन्। त्यो बेला राणा शासन अन्त्य भएपछि भारतीयहरू नेपालभित्र खुल्लमखुल्ला र निर्विवादपूर्वक हिँडुल गर्न पाउँथे, आउन जान सक्थे। उनीहरूलाई पासपोर्ट पनि चाहिँदैन थियो, कुनै आइडी पनि चाहिँदैन थियो। जबकि नेपालीहरू त्यसै गरी भारत जानु पर्यो भने उनीहरूले जाँदा पनि पासपोर्ट देखाउनु पर्थ्यो, आउँदा पनि पासपोर्ट देखाउनु पर्थ्यो। भन्नलाई यो नियम नेपाल सरकारले बनाएको भनिन्थ्यो। मैले यहाँ राजपत्रमा प्रकाशित एउटा सूचना देखाएको पनि छु, हेर्नु होला। नेपाल सरकारले सूचना प्रकाशित गरेर त्यो ल्याउँथ्यो। तर त्यो बेलामा राजपत्रमा सूचना त छोडिदिनुस्, नेपाल सरकारको मन्त्रीमण्डलको मिटिङ र दरबारभित्र राजाले के गर्छन् भन्ने कुरा सम्मको सबै एप्रुभल भारतको बेगर सिंहको पनि हल्लिँदैन थियो। त्यो बेला नेपाली मुद्रा थोरै थोरै भए पनि चलन चल्तीमा थिए, तर सब मुद्रा नेपालका मुद्राहरूलाई विस्थापित गरेर भारतीय मुद्रा ल्याउने प्रपञ्च अनुसार लगभग 90% भन्दा बढी भारतीय मुद्राको कारोबार नेपालमा हुन्थ्यो। नेपाली मुद्रा केही वर्षभित्रमै पुरै लोप हुने स्थितिमा पुगेको थियो। त्यो बेलामा हिन्दी भाषालाई ब्रोड एक्सेप्टेन्स गराउने पहल हुँदै थियो। त्यो बेलाका पर्चा, पत्रिका, समाचार सबै हिन्दीमै बोलिन्थे, हिन्दीमै छापिन्थे। नेपाली भाषाको नाम निशान मेटाउने पहल हुँदै थियो। यसमा महेन्द्रले ब्रेक नलगाएको भए अहिले हिन्दी राष्ट्रिय भाषा हुन्थ्यो। नेपालको भाषा मात्रै होइन, देश नै रहन्थ्यो कि रहन्नथ्यो त्यो भन्न कठिन छ। त्यो रफ्तारमा भारत नेपालभित्र छिर्दै थियो। स्थिति कठिन थियो। भारतीयहरूलाई नेपालमा प्रोपर्टीहरूको किनबेच गर्न कुनै पनि कुराले रोक्दैन थियो। जबकि त्यही कुरा नेपालीले इन्डियामा गएर गर्नु पर्यो भने विभिन्न किसिमका कागजपत्रहरू देखाउनु पर्थ्यो र सम्भव अलमोस्ट थिएन। पछि राजा महेन्द्रले यो कुरा पनि उल्ट्याइदिए, नत्र नेपाललाई फिजीकरण गर्ने प्लान धेरै अघिदेखि नै सुरु भइसकेको थियो। यसै बेला नेपालको ढलपल राजनीतिको फाइदा उठाउँदै 1950 को असमान सन्धि भयो, जसको चर्चा तपाईले सुन्नु भएको हुनुपर्छ। नेपालले धेरै पटक त्यो सन्धि खारेजी या पुनर्लेखन हुनुपर्छ भनेर माग उठाउँदै आएको छ। माथिल्लो स्तरमा वार्ता पनि भइरहेको छ, तर अहिलेसम्म पनि भारतले नै आलटाल गरेको कारणले त्यो सम्भव हुन सकेको छैन। त्यसको उल्टो यसैको बहानामा भारतले धेरै पटक नेपाल जस्तो भू परिवेष्टित राष्ट्रले पाउनुपर्ने अधिकार पनि कुल्चिएर धेरै पटक नेपाललाई नाकाबन्दी गरिसकेको छ। त्यो हामीले पनि भोगिसकेका छौँ। त्यो बेला भारतीय सैनिक नेपालमा बिना रोकटोक आवत जावत हुन्थ्यो। आफ्नो सेक्युरिटी प्रोटोकल लागू गर्थ्यो भारतले नेपालभित्र, अर्थात् भारतको सेक्युरिटी सिस्टम अनुसार नेपाल चल्नु पर्थ्यो। त्यही अनुरूप तत्कालीन 40,000 को संख्यामा रहेको नेपाली सेनालाई 9,000 को हाराहारीमा घटाइएको थियो। नेपाली सेना त्यो बेला जति कहिल्यै पनि कमजोर भएको थिएन होला सायद इतिहासमा। एकताका माओवादी नेताहरूले पनि नेपाली सेनाको संख्या घटाउनुपर्छ भन्ने कुरा यो कुरासँग मिल्नु संयोग मात्रै नहुन सक्छ, तर त्यसको बारेमा छुट्टै छलफल गरौँला। त्यसैबीच चिनिया कम्युनिस्टहरूको घुसपेट हुन सक्ने भन्ने डर देखाएर र ढोङ पिटेर नेपालको उत्तरी नाकामा 17 वटा भारतीय सैनिक पोस्टहरू खडा गर्न सफल भएको थियो भारत। त्यही मध्येको एक लिपुलेक कालापानी नाका पनि हो। यो अहिलेसम्म पनि नेपालले फिर्ता पाइसकेको छैन। बारम्बार नेपालले आवाज उठाउँदै आएको छ। अब त त्यो भाग नै आफ्नो भूमि हो भन्न थालेको छ भारतले, र हालसालै त्यही ठाउँबाट तिब्बत र मानव सरोवर जोड्ने सडक पनि बनाइसकेको छ भारतले। नेपालले जति विरोध गरे पनि उसले सुनेको नसुनै गरिरहेको छ अहिलेसम्म पनि। अब त्यो भूभाग, त्यो बेला उसले चाहिँ सैनिक पोस्ट खडा गरेको नेपालको भूभाग अब नेपालमा आउने हो कि होइन त्यो कुरो भन्न सक्ने स्थिति छैन। भारतको नेपाल हडप्ने सपना लगभग पूरा हुनै लागेको थियो। सिक्किम बेग्लै देश थियो, भारतले आफूमा कब्जा गरेको त तपाईहरुले लेन्डुप दोर्जेलाई लगाएर कब्जा गरेको तपाईहरुले धेरै पटक सुन्नु भएको होला। तर यो प्लान यसरी बुनिदै थियो कि सिक्किम भन्दा पनि अगाडि नेपाललाई भारतमा हडप्ने योजना थियो, र यो योजना बिस्तारै कार्यान्वयन पनि हुँदै थियो। तर त्यो बेला यसमा ब्रेक लाग्यो जब त्रिभुवनको अचानक मृत्यु भयो अनि महेन्द्र राजा भए। महेन्द्र एक चतुर राजनीतिक खेलाडी पनि थिए, कुशल शासक थिए,
डिप्लोमेट थिए, पोलिटिशियन थिए र दूरदर्शी थिए। महेन्द्र राजा भइसकेपछि नेपालको राजनीतिले युटर्न फेर्यो। महेन्द्रले एक पछि अर्को गर्दै भारतीय हस्तक्षेप रोक्न थाले र बिस्तारै बुनिँदै गएका जालहरू भत्काउँदै जान थाले। जसमध्येमा धेरैवटा काम गरे। त्यसमध्येमा केही इम्पोर्टेन्ट कामहरू, भारतीय सचिव जो नेपालको राजदरबारभित्र चाहिँ सचिवालय स्थापना गरिएको थियो त्यसलाई फिर्ता पठाए, बन्द गरे। भारतीय प्रतिनिधि बेगर नै मन्त्री परिषदको बैठक बस्ने चलनको सुरुवात गराए। अर्थात् अब मन्त्री परिषदको बैठक भारतको निगरानी बेगर चल्न थाल्यो। नेपालले आफै डिसिजन गर्न थाल्यो। दरबारभित्र राखिएको भारतीय सेक्रेटेरिएट बन्द गरियो। भारतीय मुद्राको सट्टामा नेपाली मुद्रा चलाउनको लागि नेपाल राष्ट्र बैंकको स्थापना गरियो। हिन्दी भाषाले जति बेला चाहिँ नेपाली भाषाहरू पुरै खाइसकेको स्थिति थियो, हिन्दी भाषालाई विस्थापन गर्न र नेपाली अनिवार्य पढाइ सुरु गर्नको लागि महेन्द्रमाला भन्ने एउटा पाठ्य पुस्तकको सुरुवात गरियो र बिस्तारो नेपाली भाषालाई माथि उठाउन थाल्यो, जसलाई अहिले पनि केही पार्टीहरू उग्र महेन्द्र पथ भन्न रुचाउँछन्। त्यसबारेमा फेरि बेग्लै डिस्कस गरौँला। राजमार्ग, उद्योग धन्दा, स्कुल, कलेज लगायतका धेरै विकासका कामहरू सुरु भए। साँच्चै भन्ने हो भने त्यो 10 वर्षभित्रमा नेपालले जति फड्को मार्यो सायद अहिलेसम्म पनि त्यतिको फड्को नेपालले कुनै पनि कुरामा मारेको छैन। त्यसै प्रसङ्गमा त्यो बेला चीनसँग जोड्ने कोदारी राजमार्ग जब बन्दै थियो, भारत निकै रिसाएछ। अब भारतलाई छोडेर चीनसँग नजिक हुने भयो भनेर ठुलै हल्ला मचाउँदै अब चीनले नेपालमा कम्युनिस्टहरू छिराएर नेपालमा शासन गर्छ भन्ने खालका हल्लाहरू मचाउन थालिएछ र त्यसको जवाफमा महेन्द्रले कम्युनिस्ट विचारधारा बस चढेर नेपाल छिर्दैन भन्ने जवाफ फर्काएको कुरा अहिलेसम्म पनि निकै चर्चित छ। त्यसै ताका तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नेपाललाई भारतमा गाभ्ने प्रस्ताव महेन्द्रसँग राखेको कुरा पनि निकै चर्चा हुने गरेको छ। महेन्द्रले मानेका पनि थिए रे र भनेका थिए रे, ठिकै छ गाभौं, तर नयाँ बन्ने देशको नाम चाहिँ नेपाल राखौं। त्यो बेला बीपी कोइराला र महेन्द्र एकदमै नजिकैका साथी जस्तै थिए। दुवै देशभक्त थिए, तर नेपाली कांग्रेस र अन्य केही साना पार्टीहरू भित्रभित्रै भारत परस्त मानिसहरूले भरिएको थियो, जो नेपालको भन्दा भारतको इशारामा र फाइदामा काम गर्थे। अनि भारत पनि आफ्नो फाइदा जता जे गर्दा हुन्छ त्यतैतिर लान्थ्यो। भारतले अब बुझिसकेको थियो कि राजालाई, त्रिभुवनलाई जसरी आफूले चाहे जसरी नचाउन अब महेन्द्रलाई सकिँदैन। त्यही भएर अब नचाउनु पर्छ भने मैले पार्टीहरूलाई नचाउनु पर्छ भन्ने उसले बुझिसकेको थियो। त्यो बेला झन्डै 2063 विक्रम सम्बन्धदेखि अहिलेसम्म नेपालमा जे हुँदैछ, नेपालका नेताहरूलाई जसरी चाह्यो त्यसरी भारतले नचाउँदैछ, त्यो बेलामा पनि त्यही सिस्टमको सुरुवात भइसकेको थियो। भारत अझै पनि फुटाउ र राज गर अर्थात् डिभाइड एन्ड कन्केयरकै पोलिसीमा अडेक थियो, जो उसले अंग्रेजहरूबाट सिकेको थियो। यसैको फाइदा उठाउँदै राजनीतिक पार्टी राजाबीच फुट बनाएर खेल्थ्यो भारतले। जब नेपाली कांग्रेस सत्तामा आयो र बीपी प्रधानमन्त्री भए, बीपी सँगको राम्रो सम्बन्धको फाइदा उठाउँदै दल र राजाबीच फुट ल्याउँदै, फुटको फाइदा स्वरूप कांग्रेसको प्रधानमन्त्री कालमा गण्डक, कोशी लगायतका दूरगामी नेपाललाई बेफाइदा हुने सम्झौताहरू त्यो बेलामा भए। त्यसलाई अहिले पनि कालो दिनको रूपमा चाहिँ मान्छेहरूले सम्झिन्छन्। नेपालीहरूलाई चस्स दुख्ने सम्झौताहरू मध्ये ती सम्झौताहरू पनि हुन् जो अहिलेसम्म पनि खारेज हुन सकेका छैनन्। अर्थात् नेपालका ठूला ठूला दुई नदीहरू त्यो बेलामा इन्डाइरेक्टली भारतलाई बेचिएको थियो। आफूले भने जस्तो नभएपछि भारतले गोटीको रूप परिवर्तन गरिसकेको थियो। अर्थात् राजालाई गोटीको रूपमा प्रयोग गर्नुको सट्टामा दलहरूलाई गोटीको रूपमा प्रयोग गर्न थालेको थियो। अब दलहरूलाई उकासेर आफू बलियो हुने र फेरि नेपालभित्र घुस्ने नीति लिँदै थियो भारतले। 2/3 सरकार थियो त्यो बेलामा नेपाली कांग्रेसको। त्यसले खासै कुनै पनि राम्रो काम गर्न सकिरहेको थिएन। नेताहरूको बीचमा होडबाजी थियो, कसले भारतलाई रिजाउने र को बढी प्रजातान्त्रिक हुने, को बढी राजा विरोधी हुने भन्ने बारेमा। देशमा अस्तव्यस्तता बढिरहेको थियो। बिस्तारै फेरि त्रिभुवनकै पालामा जस्तै भारत सलबलाउन थालिसकेको थियो। त्यो देखेर महेन्द्रले 2017 सालमा मन्त्री परिषद भङ्ग गरे र बहुदलीय व्यवस्था खारेज गरी निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात गरे र तत्कालीन सबै राजनीतिक दलहरूलाई ब्यान गरेर तिनीहरूका मुख्य नेताहरूलाई जेल चलान गरे। धेरैले त्यो कदमलाई निरङ्कुश कदम भन्छन्, पुस 1 2017, जसमा राजा महेन्द्रको कदमले पञ्चायती व्यवस्था सुरुवात भएको थियो। धेरैले त्यसलाई प्रजातन्त्र विरुद्धको कदम भन्छन्। भने त्यसैभित्र एउटा ठूलो जनताहरूको समूह छ जो अझै पनि ठान्दछ कि त्यो प्रजातन्त्र र नेपाली नेताहरूको विरुद्धमा नभएर भारतको विरुद्धमा थियो भन्ने मानिसहरूको पनि ठूलै जमात छ। घटनाक्रम हेर्दाखेरि त्यो पत्यारिलो पनि लाग्छ। यसको अर्थ मैले पञ्चायती व्यवस्था राम्रो थियो भन्न खोजेको होइन, तर यहाँ मैले मेरो आफ्नो मत राख्नुभन्दा तपाईहरुलाई नै यसको निर्णय गर्ने जिम्मा दिन्छु। कृपया तल कमेन्टमा लेख्नु होला तपाईलाई के लाग्छ। र मैले यी सबै कुराहरू तयार पार्दा धेरैवटा आर्टिकलहरू पढेको छु, धेरैवटा पुस्तकहरू पढे, धेरैवटा भिडियोहरू हेरे र दस्तावेजहरूको अध्ययन गरे। एउटै घटनाक्रमलाई
फरक फरक मान्छेहरूले फरक फरक प्रकारले वर्णन गरेको पनि पाएँ। विश्वासिलो छ कि छैन भनेर क्रस रेफरेन्स गरेर मात्रै कतिपय फ्याक्टहरू यहाँ राखेको छु। धेरै कुराहरू अर्थात् अलमोस्ट अल सबै कुराहरू मेरो आफ्नो नभई अरूको साभार गरेको हुनाले केही त्रुटिहरू हुन सक्ने सम्भावना छ, त्यसलाई म नकार्दिन। तपाईहरुले त्रुटिहरू देखाइदिनु भयो भने म सच्याउने कोसिस पनि गर्नेछु। कृपया केही गलत कुराहरू छन् भने तल कमेन्टमा लेखिदिनु होला, तर सभ्य तरिकाले। मेरो विश्लेषणको यो 2007 देखि 2017 को बीचको चाहिँ जुन टाइम सेगमेन्ट छ नेपालको इतिहासमा, त्यो विश्लेषणको यो पहिलो भाग थियो। यसको अर्को भागमा 2017 देखि 2047 सम्म के भयो, अनि तेस्रो भागमा 47 देखि 63 सम्म र 63 देखि पछाडि अहिलेसम्म के भएका थिए भन्ने कुरा यसैगरी म समरीमा बताउन अर्को भाग लिएर आउनेछु। भारतको हेपाई अझै पनि सिद्धिएको छैन। पञ्चायती व्यवस्था आएपछि केही मत्थर मात्रै भएको हो, तर जब 47 सालमा बहुदल आयो त्यो झन बढेर गएको छ। रूप परिवर्तन भएको छ, तर कुनै न कुनै रूपमा यो कायमै छ, अझै बढेको छ। त्यसका स्वरूपहरू अझै म व्याख्या गर्नको लागि अर्को भिडियो लिएर आउनेछु, त्यसको लागि प्रतीक्षा गर्नु होला। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै खालका भिडियोहरू भविष्यमा पनि हेर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई शेयर गरेर बढी भन्दा बढी देशभक्त नेपालीहरूको बीचमा पुर्याउन सहयोग गर्नु होला। धेरैले मन परायो भने र यो भाइरल भयो भने हुन सक्छ यो भिडियो ब्यान पनि गर्न सक्छ युट्युबले, किनभने एउटा पावरफुल देशको विरुद्धमा मैले बोल्दैछु, मलाई थाहा छ, मलाई पनि रिस्क हुन सक्छ। तर त्यो भन्दा अगाडि यसलाई सबै नेपालीहरूको बीचमा पुर्याएर कम्तीमा यो कुरो बुझाउनु चाहिँ हामी सबैको कर्तव्य हो भन्ने मलाई लाग्छ। प्लिज शेयर गरिदिनु होला। अनि मलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्टमा लेख्नु होला यस्तो खालको विषयवस्तु तपाईलाई मन पर्छ कि पर्दैन। समसामयिक विषय लिएर अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि नमस्कार, धन्यवाद, बाई बाई।